कहाँ जान लाग्यो हामी बाहिर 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 के छ आज छु ड्रेस बोकेर हिँड्ने हो तिम्रो गाडी यता छ के भन्ने मेरो गाडी सफा गर्ने बोल्दिनँ आफै बस्नु कति 4-5 कस्तो चिसो भयो माइनस छ भने माइनस 1 थियो होइन सो हामी चाहिँ युएसको कोलोराडोमा छौँ लङमन भन्ने ठाउँमा अनि यो चाहिँ सेकेन्ड हिउँ हो यो पालिको धेरै मजाको हिउँ परेको हिजो बिहानबाट पढ्न थालेको यो चाहिँ दिउँसोबाट आएको छैन आज हिजो रातिसम्म मजाले परिरहेको थियो एटलिस्ट 4-5 इन्चको चाहिँ मजाले परेछ सो यो बाटो चाहिँ सफा गरेको छ नि यो चाहिँ यहाँको HOA होम ओनर्स एसोसिएसन भन्नेले चाहिँ कटाएर यहाँ सफा गरिदिन्छ थुप्रैको स्टेयरहरू र यो मान्छे हिँड्ने बाटोहरू चाहिँ सफा गरिदिन्छ सो एक्सट्रिमली चिसो छ बाहिर र राम्रो कुरा यहाँको चाहिँ के भन्दाखेरि यतिको हिउँ परेपछि फेरि नेक्स्ट डे चाहिँ मजाले घाम लगाएर यस्तो राम्रोसँग खोल्छ गाडीहरूको हालत चाहिँ खराब छ सबै हिउँले ढाकिएको छ पनि छ हामीलाई चाहिँ 2 दिन भयो अलिकति सन्चो भएको छैन दुवैजनालाई कोरोना नै लाग्यो कि भन्ने पनि सोच आइरहेको छ भोलि चाहिँ टेस्ट होइन बेबी भोलि टेस्ट छ अब के हुन्छ यहाँ ओके यो चाहिँ यहाँको ट्रेस फाल्ने ठाउँ मेरो एकचोटि यो ठडाउ त म फाल्छु ए यहाँ त बच्चाको उस पनि रहेछ त यहाँ चाहिँ पेट फाल्ने ठाडो यहाँ पनि फाल्दैछ है यो पालि त डेन्जर सफा गरेछ त यिनीहरूले त उसमा धरि सफा गरेको भनेपछि त चाहिँ यस्तो डेन्जर हिँड्नु परेको छ ला छैन मैले चाबी हिँड गाडी साडी सफा गर्नु पर्दैन बहुतै चिसो कसैलाई फेरि यहाँ हिउँ खेल्ने रहर चढेर आएको छ गाह्रो छ गाह्रो यो हिँड नि त गाडी एकचोटि हेरेर हाम्रो चाहिँ यसरी मसिनले यता कुनामा थुपाएर राखिदिन्छ अब यो मेल्ट हुन हप्ता दिनै लाग्छ है फेरि यो मेल्ट नहुँदै अर्को आइदिन्छ अनि फेरि झन् थुप्रेको थुप्रे यस्तो यो यहाँ हिँड्दा पनि एकदम अलिकति नचिप्लिने खालको बनाउनुपर्छ नत्र चाहिँ फेरि टाङ टाङ परेर टेन्सन छ ओहो कस्तो चिसो बुढी चाहिँ एकदम हट छ त्यही भएर उसले जाडो चाहिँ खासै भएको छैन आज यो मलाई त योभन्दा तल जुत्ताभन्दा माथि जाडो भयो यति अनि किन यस्तो स्टार्ट हुनु लु हाम्रो गाडी चाहिँ यही हो परेछ क्या है गाडी तर यो पालिको हिउँ के अरे हिउँ चाहिँ एकदम त्यो पाउडरी जस्तो छ क्या एकदम सजिलैसँग झर्छ हेर न त्यो साह्रो भएर बसेको छैन नि त दिस इज गुड त्यो भएपछि त एकदम ओ यो त यस्तो लत्के छ है नयाँ हाल्नुपर्ने हुन्छ यस्तो भन्छ यो जमै छैन त नि यो जम्दैन पनि होला यो पाउडर छ नि त एकदम पाउडर चाबी ल्याएन है ओ अगाडि त यहाँ त डेन्जर छ हेरै हेरै आछु आछु तब किन झारेको त अनि आछु यो टकटकाइदेऊ त यहाँ के टकटकाइदेऊ न आछु झन् भित्र जान्छ अब डेन्जर छैन र है ओ है परेकै हो क्या कतै परेको तर मैले अस्तिको चाहिँ त्यस्तो थिएन नि अस्तिको त कस्तो साह्रो थियो यो चाहिँ एकदम अहिले चाहिँ एकदम फुरुरो छ क्या
त मजाले हातले सफा गरिदिन्छु देखेँ मैले यहाँ बोलिसकेँ अच्छु त्यही भएर चिसो लागेर नि हुन्छ वाह ल यति गरेर त भइहाल्यो चाबी ल्याएन नत्र यो पालिको चाहिँ हिउँ एकदमै फ्लफी एकदम पाउडर रहेछ नत्र चाहिँ युजली हिउँ परेको नेक्स्ट डे चाहिँ यसरी बस्दै बस्दैन होइन पुरा त्यो आइस भएर होइन पुरा स्क्रेप गर्नुपर्छ खराक पर्क पर्क अहिलेको चाहिँ मजाले हिउँ उस भएको रहेछ ए त्यो नगर टाँसिन्छ यताको साइडबाट गर न तिम्रो त उसवाला रहेछ नि त पन्जा लेदरवाला होइन त्यो हो भित्र मेरो त कपडा हो नि त यो छिर्छ कि भित्र कस्तो राम्रो देखेको क्या फेरि निलो आकाश देखेको क्या बुझिन ए सन्चो भन्नु यार बेबी छोड्दै होइन पा यति सफा गरिदिन्छु सिसा मलाई क्या जहिले पनि के लाग्छ थाहा छ यसरी माथिबाट यो आउँछ नि त होइन यो यसरी हिउँ आउँछ नि त होइन यसमा यो वैज्ञानिकहरूले अलिकति त्यो केमिकल फर्मुलेसन गरेर होइन माथि केही पठाउने होइन उसले गर्दा यो चाहिँ एकदम गुलियो भइजाओस् क्या बुझेन अनि यो खाँदा पनि गुलियो होस् न अनि सेतो छ नि त यो कलर होइन डिफ्रेन्ट कलरको आओस् न एभ्री टाइम क्या पुगेन अब पुगेन यो पालि सेतो आयो होइन पुगेन के नेक्स्ट डे चाहिँ रातो आओस् सबभन्दा खतरा कलर चाहिँ कुन हुन्थ्यो होला फेरि कालो कालो त डेन्जर हुन्थ्यो होला पुरा कालो क्या सब रातो पनि डेन्जर देख्थ्यो होला बेबी एकदम त्यो ब्लड जस्तो रातो हुन्छ नि त्यस्तो खालको रातो क्या एकदम खतरा हुन्थ्यो होला मेरो इमेजिनेसन क्या त्यस्तो रेनबो कलर परोस् न कहिले काहीँ होइन ल यताबाट हिँडौँ त एकचोटि एकचोटि सडक घुमेर आऊँ क्या जाडो भयो मलाई मेरो चेन लगाइदियो पहिला मेरो बुढीले एकचोटि यस्तो यो के हुन्छ यो त्यो के हुन्छ यो प्लान्टमा स्लो मोसन खिच्ने भएर ड्याममा अहिले खिच्ने त्यो स्लो मोसनको अनि त्यो प्लान्ट त बिचरा अहिलेसम्म कुच्चिएकै रहेछ ओ यस्तो हुन्छ क्या यस्तो ओ यस्तो हुन्छ कि अरू बेला चाहिँ यस्तो यो यस्तो साह्रो भएर बस्छ क्या अनि पुरा त्यो विन्डस्क्रिनमा के अरे विन्डसिल्डमा यस्तो साह्रो हुँदाखेरि बिउ त खानु मिल्छ होला यार पप्सिकल जस्तो खै हात थाप त यता हात थाप न टिचरहरूले पिट्छ नि तैँले होमवर्क किन नगरेको ल खा कस्तो पेन जस्तो भएको हेर नि लुक एट दिस इट्स लाइक पेन यो कुकुर आयो कुकुर योपालिको हिउँ त एकदम सजिलो छ सफा गर्नु कस्तो मजाले हेर त सेतो घर बसेको ओहो यो रुखमा त कस्तो धेरै जमेछ हेर त हिउँ यसमा क्या चिसो भयो होला रमाइलो हुन्छ क्या है हिउँमा आज त ठिकै हुन्छ भोलि घाम लगाएर पुरा यो पग्लेपछि घिजी हुन्छ नि त हेर त कति राम्रो चलाउँदै केही लेखेन बेबी त्यहाँ अब यता फेरि यता लेख्नु पर्छ डिटी भनेर लेख्नु पर्छ उल्टो भयो तेरो यताबाट उल्टो देखियो ओ यसले त डेन्जर कुदाएर अहिले हिउँ परेपछि फेरि सुबरु हिरो भइहाल्छ यहाँ सुबरुको सबै गाडी 4 व्हिल ड्राइभ हुन्छ त्यही भएर पारा देखाइहाल्छ फेरि होइन चकमै आउँछ नि कसको बल हो त्यो मोबाइल नै छैन मैले मोबाइलै ल्याएन भाग न यो हिउँमा भाग ल म यहाँ बस्छु है ल यतिकै खिच्छु आऊ
खै के हो तिमी हिजो युएस आएको है क्या बेबी किन फर्स्ट टाइम युएस आउँदाखेरि हिउँ देख्दाखेरि त कस्तो खुसी लाग्छ नि अनि हिउँमा खेल्न मन लाग्छ नि अनि त्यसपछि झ्याउ लाग्न थाल्छ हिउँ देखेर खत्रै परेको उही ए बटरफ्लाई गर्छ कस्तो चिसो भयो है यहाँ त कस्तो मजाले परेछ होइन ओए हरान खाँदै ओए मर्छ के ओए फोन पनि घुम्यो त यसो नगर न ल खिच्दै रेडी वाह वाह जाम भित्र अति जाडो भयो के यही हो आजको भिडियो ओ यहाँ त डेन्जर पुरै गढीहरू त ओहो हो खिचेको तिमीले आएको होइन अब त्यसलाई नै स्लो बनाए मात्रै हो स्लोमा हुन्न ल यो आजको भिडियो थ्याङ्क यू भन्दै बेबी सबैलाई थ्याङ्क यू सो मच फर वाचिङ गाइज आज चाहिँ यो हिउँ ब्लग जे पाइदै हिउँ ब्लग हो थ्याङ्क यू फर वाचिङ सब्सक्राइब गर्नुहोस् त्यही हो होइन बेबी यता हेर न यार के हो सब्सक्राइब गर्नुहोस् लाइक गर्नुहोस् सेयर गर्नुहोस् कमेन्ट चाहिँ नगर्नुहोस्